पिरो है अन्डा अन्डा हजुर के भन्नु पसिना छोडेर दे पसिना आउँला जिन्दगीको गोरेटोमा Hello everyone, welcome back to our YouTube channel. म चाहिँ सागित्रा अनि मेरो हस्बेन्ड म चाहिँ गणेश। यहाँ आज सबैजना सन्चै हुनुहुन्छ होला, चिसो एकदम बढिरहेछ, नानो नानो भएर बस्नु होला। अनि आज चाहिँ हामीले एउटा के रे यो नुडल्सको चाहिँ च्यालेन्ज लिएर आएको छौँ। यो वाइवाईको पिरो नुडल भन्ने छ, करेन्ट अनि 2 PM चाहिँ खाएको। यो चाहिँ मैले फर्स्ट ट्राई गर्न आएको अनि मेरो बुढाले पनि। अनि यसमा चाहिँ आजभोलि यो बाउल दिँदा रहेछ कि है। अब हामी च्यालेन्ज गर्छौँ। लेट्स स्टार्ट। अब हामीसँग छ यो पिरो स्पाइसी नुडल्स अनि त्यसपछि स्प्राइट 1 ग्लास अफ स्प्राइट छ है। अब हामी चाहिँ च्यालेन्ज गर्छौँ। क्विक नुडल चाहिँ हामीले आज च्यालेन्ज गर्न लागेको, दुईवटा प्याकेट च्यालेन्ज गर्न लागेको। अनि यसमा चाहिँ विनर नै हुन्छ, लुजरले चाहिँ यो काँचो अन्डा खानुपर्ने हुन्छ गाइजहरू। डेफिनेटली म विनर हुन्छु हैन, उले चाहिँ खान्छ कि हेरौँ के हुन्छ। ओके लेट्स स्टार्ट। ओके स्टार्ट। चलो पिरो है अन्डा अन्डा स्योर हामी जस्तो छ यार। लास्ट पिरो रहेछ कि यसमा त है। सिना आयो सब खाइसक्नु लाग्यो त्यसले त म मात्र बजाएर। पिरो है करेन्ट भन्दा नि पिरो सुपर हट इन्स्ट्यान्ट नुडल हो नि त, नामै पिरो हो। ओ माई गॉड हजुर के भन्नु पसिना छोडेर दे पसिना आउँला Wake up with you in the morning. Show me there's nothing fake to you now. I wanna wake up with you in the morning. Turn this room, turn it to an ocean. Let me float around. Eyes closed, eyes closed. सकेन गाइजहरू। आज चटपट भोलि बिहान छटपट। अति पिरो अति पिरो के सकिन्न, अहिले सकिन्न, खाएर सकिन्न। म कम पिरो खान्छु नि त एकदमै। हारि नै भयो स्योर हो। ल उसो सकिन लागिसक्यो मेरो, हेर न अझ यति धेरै त म स्योर हार्ने भयो यार। यो काँचो अन्डा चाहिँ मेरै नामको रहेछ। इट्स ओके, बट मैले काँचो अन्डा पनि खाएको छु। इट्स नट न्यू फर मी। उल्टो भ्याइसक्यो यार। स्योर हारेँ मैले, स्योर हारेँ। खानु छैन क्लास पिरो क्या, अति पिरो म सक्दैन कि यति पिरो खान। गाइजहरू को कोले पिरो खाँदैन होइन, म जस्तो को पिरो धेरै खान सक्दैन, प्लिज कमेन्ट गर्नु होला। प्लिज। It's okay. But my car to on that, I think खाएको छु। It's not new for me. खानु त पहिला। It's okay. But my car to on that, I think खाएको छु। It's not new for me. It's okay. But my car to on that, I think खाएको छु। It's not new for me. It's okay. But my car to on that, I think खाएको छु। It's not new for me. It's okay. But my car to on that, I think खाएको छु। It's not new for me. It's okay. But my car to on that, I think खाएको छु। It's not new for me. It's okay. But my car to on that, I think खाएको छु। It's not new for me. It's okay. But my car to on that, I think खाएको छु। It's not new for me. It's okay. But my car to on that, I think खाएको छु। It's not new for me. It's okay. But my car to on that, I think खाएको छु। It's not new for me. It's okay. But my car to on that, I think खाएको छु। It's not new for me. It's okay. But my car to on that, I think खाएको छु। It's not new for me. It's okay. But my car to on that, I
गाइजहरु हुन्छ नि योहरू पहिला पहिला मैले 2 PM अनि करेन्ट खाँदाखेरि यो झम्झिन्थ्यो कि अनि अहिले त त्यो त बानी भइसक्यो नि त अनि मैले चाहिँ सकेन गाइजहरु सरी हारे मैले स्योर हारे मैले यसो चक्सिसक्यो भयो हात उठाएँ मैले गाइजहरु हात उठाएँ आलो हस्पिटल ल्याए बिच बाटोमा धोका दियो है बुढा तिमीले जित्यौ त मैले हारेँ जिन्दगीको गोरेटोमा जितेपछि के खुसीले हो त्यस्तो गरे नो गाइज इनफ फर मी सकेन मैले अन्डा चाहिँ खाइदिएको सबले यो साग पनि खाइदिनु सबै होइन तर यो करेन्ट भन्दा पनि अति नै ठुलो हुने हारेँ मैले ल सकाइदियो फिनिस मेरो चाहिँ हारियो के गर्नु सकेन खानु लास्ट पिरो छ क्या एकदम पिरो फेरि मलाई मनै पर्दैन नि त आज फेरि बुढीले यो च्यालेन्ज राखेर रहेछ अब के गर्ने च्यालेन्ज गर्नै पर्यो लास्ट पिरो छ क्या बुढीको आज्ञा पालन गर्नै पर्यो भन्नु न त्यही हो नै भन्नु न त्यही हो र त्यही नै हो गाइजहरु अब बुढीले भने मान्नै पर्यो होइन अब लिन यो चिसोमा चिसो खुवाएर पिरो खुवाएर मार्ने भयो मलाई मार्ने भयो है यति धेरै खाएर डगार हानिरहेको छ क्या मेरो बुढीले जितिसकेको छ मैले चाहिँ हारेँ है अब मैले यो खान पनि सकेन क्या यति 50% पनि खान सकेन मैले हात उठाइदिएँ थोरै खाएर अबदेखि म किनभने लास्ट पिरो छ स्पाइसी यो च्यालेन्जहरु चाहिँ म अबदेखि गर्दिनँ ल खानै पर्ने हो yes you have to eat this all भोलि खान्छु हुँदैन फ्राई गरेर खाँदा हुँदैन च्यालेन्ज बुढो च्यालेन्ज यो काँचो अन्डा कि काँचो अन्डा हेर न काँचो अन्डा यहाँबाट निस्किन्छ फुटाइसकेको रहेछ पहिले यो अन्डा खाएर हुन्छ मैले बाइ द वे यो अन्डा फुटाल्ने पनि फ्राई गरेर खान्छु नि No, omelet. It's a challenge. You have to accept. No. Oh my god. गाइजहरु काँचो अन्डा त फेरि एकदम हेल्थको लागि एकदम राम्रो हो नि फेरि है तर खाएको छैन कि मलाई के हो अब भमिट आउने पो हो कि जस्तो लागिरहेको छ भिडियो तपाईहरुको अगाडि नै यहाँले खानुपर्छ सबैले हेर्दा हेर्दै खानुपर्छ यहाँले सब त्यो हुन्छ नि उ गरिसक्नु ऐसा मत करना बाबा नो हम मर जाएंगे खानै पर्ने हो नि च्यालेन्ज हो नि त बुढो यो च्यालेन्ज कि त त्यो खानु पर्ने हो यस ट्राई गरेर खान्छु नो गाइजहरु म जबरजस्ती खान्छु बमिट आयो भने फेरि तपाईहरु पनि बमिट नगर्नु होला नि है म त फेरि बमिट पनि हान्न सक्छु पुरै झ्याप्पै हान्ने ल सेलरोटीको गसौ 1 2 3 गो ये
यस्तो फिल भयो नि मुखमा हालेर स्वाटै भित्र गइदियो कि यस्तो गर्नु न नि उ गर्ने ओके गाइज प्याक अप Okay, thank you so much everyone. बम्बी डौला चामक भाइ उहाँ चाहिँ गइसक्नु भयो लुजर चाहिने चाहिँ गइसक्नु भयो है अनि त्यही हो आजको भिडियो यति नै थियो सबैजनाले हेरिदिनु होला मन पराइदिनु होला अनि अरू कस्तो कस्तो खालको भिडियोहरू ल्याउने भनेर चाहिँ प्लिज है कमेन्ट डाउन बिलो है कमेन्ट गरिदिनु होला कस्तो कस्तो खालको भिडियोहरू हुन्छ ओके बाई सी यू